ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को आउनो आदरणीय भक्त सज्जन वृंद, पुरुषोत्तम मास महात्म्य को आज 22वां अध्याय पहला मूल पाठ हामी श्रवण गरौँ। संस्कृत भाषा में न बुझे पनि श्रद्धा को साथ श्रुत्वा हरति पापानी, एक एक अक्षर अमृत का समान छन्। हाम्रो हृदयलाई अमृतत्व प्रदान गर्छन्। हृदयमा गएर हाम्रो हृदयमा प्रवेश गरेर हृदयलाई निर्मल बनाउँछ। त्यही भएर नबुझे पनि अत्यन्त भक्ति और श्रद्धा को साथ यसलाई मनन गर्ने प्रयास गरौँ। अथ द्वाविंशोऽध्याय राजोवाच पुरुषोत्तमस्य नियमान् वर्तिना वदविस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्या वर्ज्ये तपोधन। श्रीनारायण उवाच स एवं भगवान् पृष्ठो वाल्मीकि भूर्भृता मुनिः पुंसानि शिरसाथाय तमः भौमानेन। वाल्मीकिरुवाच पुरुषोत्तममासे ये नियमाः परिकीर्तिता तान् शृणुष्व मया राजन् कथ्यमानन् समासतः। हविष्यान्नं च भुञ्जेत परेत पुरुषोत्तमे। गोधूमशालय सर्वा मिता मुद्गा यवास्तिलः कलाय कम्बुनिवारा वास्तुकं हिमलोसिकः। आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटिं। रम्भा सैन्धव सामुद्रे लवणे दधि सर्पिषि। पयोनुद्धृतसारं च पनसाम्रे हरितकी। पीपली जीरकं चैव नागरं चैव किञ्चिणी। करमुकं लवली धात्री फलान्य गुणमेक्षवम्। अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च। हविष्य भोजनं नृणाम् उपवास समं विदु। सर्वामिषाणि मांसं च क्षौद्रं सवीरकं तथा। राजमांसादिकं चैव राजिका मादकं तथा। द्विदलं तिलतैलं च यथान्नं शल्यदूषितं। तावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा। तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देववेदद्विजानां च गुरुगोप्रतीनां तथा। स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राङ्ग्यमामिषं चूर्णं फले जाम्बीरमामिषं। धान्ये मसूरिका प्रोक्ता अन्नं परियुषितं तथा। अजागो महिषी दुग्धात् अन्य दुग्धादि चामिषं। द्विजकृतारसा सर्वे लवणं भूमिजं तथा। ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितम्। आत्मार्थं पाचितं चान्नं मामिषं तद्बुधे स्मृतम्। ब्रह्मचर्यमध संयं पत्रावल्यां च भोजनं। चतुर्थकाले भुक्तिं च प्रकुर्या पुरुषोत्तमे। रजस्वलान्त्यजं लेख्य पतिते भ्रातृकैः सह। द्विजदृढवेदबाह्यैश्च न वदे पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद्भवेत्। द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुलसुनं मुस्तं छत्राकं गृञ्जनं तथा। नालिकं मूलकं शीघ्रं वर्धयेत् पुरुषोत्तमे। एतानि वर्धये नित्यं वर्ति सर्ववर्तेष्वपि। कृस्राज्यं चापि कुर्वीत ससर्क्या विष्णुतुष्टये। कूष्माण्डं ब्रियति चैव तरुणी मूलकं तथा। श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं च। नारिकेलमलं च पटलं बदलीफलं। सर्वं वृत्तादिकं वल्लीशाकं च जलजं तथा। शाकानेतानि वर्ज्याणि कर्मात् प्रतिपदादिषु। धात्रीफलं रवौ तद्वद्वर्धयेत् सर्वदा गिरिः। यद्यो वर्धये किञ्चित् पुरुषोत्तमतुष्टे। तत्पुनः ब्राह्मणे दत्तभक्ष्ये सर्वदैवैः। कुर्यादेतांस्ते नियमन् वर्ति कार्तिकमागयो। नियमेन विना राजन् फलं नैवाप्नुयात् वृत्तिः। उपोषणेन कर्तव्य सत्तिष्ठे पुरुषोत्तम। अथवा घृतपानं च पेयपानमयाचितं। फलाहारादि वा कार्यं यथा सत्यव्रतार्थिनां।
व्रतभंग यथा न स्यात् तथा कार्यं क्षणे पुण्येन्नि प्रातरुत्थाय कृत्वा पर्वणि की क्रिया गृह्णीया नियमं भक्त्या श्रीकृष्णं च विस्मरन् उपवासे न तैष चैकभुक्तेश भूपति एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात् शालिग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यमनन्तरं यथोक्तवर्तिनं धृत्वा मासे श्रीपुरुषोत्तमे इमधूता पलायन्ते सीमं धृत्वा यथा गयाः एतन्मासव्रतं राजन् श्रेष्ठं कर्तुं सता दुःखी कर्तुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमः दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कीर्ते श्रीपुरुषोत्तमे पुरुषोत्तमसेवायं निश्चलं हरिसेवकं विघ्नात् रक्षन्ति सत्राद्य पुरुषोत्तमतुष्टये पुरुषोत्तमस्य वर्तिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्या न तिष्ठन्ति तदग्रतः एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं भक्तिमञ्जसा श्रीनारायण उवाच पुरुषोत्तमं प्रेमं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः पुरुषोत्तमप्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण नारद संवाद दृढ़धनुकाख्याने पुरुषोत्तम व्रत नियम कथन नाम द्वाविंशोऽध्याय। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते श्री पुराण पुरुषोत्तम भगवान को जय। अब हाम्रो संस्कृतमा पाठ भयो। अब हामी नेपालीमा यसको भाव, यसको सारांश श्रवण गर्नेछौँ। एकैछिनको लागि शान्त भएर बसौँ, मोबाइलहरू साइलेन्समा राखौँ, विक्षेप नहोस्, ध्यान दिनुहोला। पहिला हामीले प्रार्थना गर्ने गरेको पुरुषोत्तम भगवानका श्री चरणमा हाम्रो प्रणाम निवेदन गरौँ। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अद्भुत लीलाधारी ब्रजबिहारी रास रसिकेश्वर रसमूर्ति करुणामूर्ति अंतर्यामी रास बिहारी पुरुषोत्तम प्रभु का श्री चरण में हामी आउनु सबै मिलेर कोटि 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 प्रणाम निवेदन गर्दै अब हामी आजको प्रसंगलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसंगमा श्रवण गरेका छौँ। भगवान श्री राधा सहित श्री पुरुषोत्तम भगवानलाई कसरी श्रद्धापूर्वक हामीले अष्टदल बनाएर त्यसमा राम्रो सुन्दर मण्डल बनाएर अष्टदल लेखेर कलश स्थापना गरेर त्यहाँ भगवानलाई विराजमान गरेर हामीले श्रद्धापूर्वक आवाहन अब भगवान शालिग्रामको स्वरूप भए त आवाहन हुँदैन, नत्र प्रतिमा भए आवाहन सहित त्यसपछि ध्यान, आसन, पाद्य, अर्घ्य, आचमनीय, पुण्डाचमनीय, स्नानीय, पंचामृत स्नानीय, पंचामृत स्नानपछि पुनः आचमनीय जल, त्यसपछि सुगन्धित जल, त्यसपछि चन्दन, अक्षता, पुष्प, पुष्पमाला, तुलसी दल अर्पण गरेर अङ्ग पूजा गरेर 24 नामले भगवानको स्मरण गरेर अनि प्रार्थना गरेर पुनः धूप दीप नैवेद्य पान फल ऋतुफल अनि दक्षिणा भेट गरेर भगवानको आरती निराजन गरेर हामीले
मन्त्र पुष्पाञ्जली गरेर यदक्षर पद भ्रष्टम मात्राहीनम चेत भवेत् तत्सर्वम क्षम्यताम देव भनेर हामीले हिजो भुलचुकको लागि क्षमा प्रार्थना गरेर हामीले हिजोको अध्यायमा विश्राम गरेका थियौँ। अब आज राजाले दृढ धन्वले प्रश्न गर्दछन्, पुरुषोत्तमस्य नियमान वर्तिना वद विस्तरात् किम भोज्यम वा वर्ज्या वर्जे तपोधन। हे तपोधन महाभाग गुरुदेव, मेरो अहोभाग्यले गर्दा आज हजुरका श्रीमुखबाट यस्तो अमृतमय वाणी श्रवण गर्न पाएर म धन्य भएको छु। हजुरलाई पुनः पुनः कोटि कोटि नमन गर्दै म हजुरका श्रीमुखबाट अब यो पनि सुन्न चाहन्छु कि यो पुरुषोत्तम महिनाको व्रत गर्नेवाला श्रद्धालु भक्तले के नियम गर्नुपर्छ, खानेकुरा के हो र नखाने कुरा के हो, और छोड्ने कुरा के हो र गर्ने कुरा के हो, यो पनि म सुन्न और जान्न चाहन्छु। अब वाल्मीकि ऋषि भन्नुहुन्छ, पुरुषोत्तम मासे नियमा परिकीर्तिता। राजन, तिमीलाई अत्यन्त धन्यवाद छ, तिमीले एकदम उचित युक्तियुक्त प्रश्न गर्यो। यो व्रत गर्ने मान्छेको लागि आवश्यक हो, नियम जान्नुपर्छ, भक्ष्याभक्ष्यको कुरा जान्नुपर्छ। अब व्रत भनेको त व्रत हो, उपासना उपवास हैन, अथवा उपवास गर्न नसके पनि त उपासना त हो महिनाको। त्यही भएर यो कुरा अवश्य जानकारी गर्नुपर्छ। त्यही भएर म तिमीलाई तान शृणुस्व मया राजन कथ्यमानं समास, म सारांशमा संक्षेपमा तिमीलाई बताउँछु, तिमीले श्रवण गर, सुन भन्नुहुन्छ। अब सर्वप्रथम हविष्यान्नम च भुञ्जीत पर्यत पुरुषोत्तमे। पुरुषोत्तम महिनाको आराधना गर्नेवाला, व्रत सेवन गर्नेवाला भक्त श्रद्धालु पुरुषले हविष्यान्न लिनुपर्छ। अन्न लिए पनि, व्रत गर्न नसके पनि हविष्यान्न लिनुपर्छ। हविष्यान्न भनेको शुद्ध पवित्र अन्न बुझौँ है। तर हविष्यान्नमा के पर्छ भनेर वाल्मीकिले बताउनु भएको छ। हविष्यान्नमा के अन्न पर्छ भन्दा गोधूम, जस्तै गहुँको आटा होइन, गहुँको पिठो, गहुँ हविष्यान्नमा पर्यो। चामल लगभग सबै प्रकारको चामल हविष्यमै पर्छ हैन। मुग दाल, जौ तिल पर्छ, जौ तिल पर्छ। अनि निबारा, यो जङ्गली चावल हुन्छन्, यो केरौ। दालमा लगभग हुन त तल गएर फेरि द्विदलम मधुतैलम छ भनिएको छ, दाल र तिलको तेल त खाँदै नखानु भनिएको छ। तर यो महिनामा नखाए पनि हविष्यान्नमा हविष्यान्नभित्र पर्छ, मासलाई छोडेर। मसुरलाई, राजमासलाई छोडेर अरू सबै हविष्य हो। तर यो महिनामा त, यो महिनाको व्रतमा त सकेसम्म दाल नखानु हुने है। तर खाए पनि और यो मसुर र राजमास नखानु, अरू हविष्यभित्र पर्छ भन्दै जानुभएको छ। अब त्यो बथुवाको साग हुन्छ, तिन्नीको चावल हुन्छ, साँबार भन्ने हुन्छ होइन, कटहर भन्ने, कटहर भयो, अदुवा भयो, काल साग भयो, सकरकन्द भयो होइन। अब कन्द भनेको त कोखा फल्नेवाला, जस्तै मकैहरू कन्दमा आउँछ, कोखा फल्नेवाला फल। अब काँक्रा, ककडीहरू भनिएको छ, केरा भनिएको छ, सिरेनुन भनिएको छ। अनि सामुद्रिक नुन पनि हविष्यभित्र पर्छ। घिउ, दही, दुध होइन भयो। पर दुध कस्तो भने मिसिनमा पेलेको दुध हविष्यभित्र पर्दैन। नौनी निकालेको दुध त्यो शुद्धमा गनिँदैन, हविष्यभित्र पर्दैन। नौनी ननिकालेको दुध, अब गाउँघरमा त नौनी ननिकालेकै दुध पाइन्छ। ठुल्ठुलो सहरमा पनि लगाइयो, त्यहाँ शुद्ध दुध कहाँ पाइन्छ? दुध मिसिनमा पेलेर नौनी निकालेर अनि बजारमा बल्ल दुध बिक्छ। नौनी, त्यो दुध, पेलेको दुध शुद्ध हुँदैन भनिएको छ है। अनि इमली भयो, सुपारी भयो, ल्वाङ भयो, आम्ला भयो, गुड भयो। गुण शुद्ध मानिन्छ, विश्व मानिन्छ। गुण भयो,
अनि तेलमा पकाएको पदार्थ सकेसम्म नखानु भनिएको छ। तेलमा नपकाएको चिजहरू सबै राम्रै हुन्छ। अनि तेलमा तलेको चिजहरू गरिष्ठ हुने भएर पनि व्रतमा नलिनु भनिएको, त्यस्तो धेरै अशुद्ध भएर, किनकि धेरै गरिष्ठ हुन्छ, स्वास्थ्यलाई असर पर्न सक्छ। त्यही भएर बिना तेलमा पकाएका यिनी पदार्थहरू सबै हविष्य नै गनिन्छन्। अनि हविष्य के भनिएको छ भन्दा हविष्य भोजनम निर्णम उपवास समम विदु अरे। हविष्य व्रत बस्न नसक्नेले हविष्य अन्न दिनको एक साथ खाए पनि दोष लाग्दैन, त उपवासकै समान हुन्छ भनेको छ। किनकि स्वास्थ्यलाई ख्याल राखेर व्रत गर्ने मान्छेले हठयोग गर्नु हुँदैन। आफ्नो स्वास्थ्यले साथ दिएको छैन अनि जबरजस्ती गर्नेलाई के भन्छ, हठयोग भन्छ। अब कहिले पनि ध्यान दिनु होला, हठयोगदेखि भगवान खुसी हुनु। भगवानलाई श्रद्धा र भक्ति राम्रो लाग्छ, त्यो जिद्दी गर्ने हठयोग गर्ने, जिद्दी गर्नेलाई हठयोग भनिन्छ। नै म त यो गरेरै छोड्छु भन्छ नि, म मरे पनि मर्छु त यो नगरी छोड्छु, यो भनेको जबरजस्ती के हठयोग भनिन्छ। भगवानलाई त्यो हठयोग मन पर्दैन। त्यही भएर हविष्य अन्न स्वास्थ्यले साथ दिन्न, शरीर कमजोर छ, तर भगवानको आराधना गर्ने व्यक्तिले हो बरु दिनको एक ट्याम लिनु, चौथो प्रहरमा लिनु अरे। चौथो प्रहरमा एक ट्याम भोजन गर्नु व्रत बराबर हुन्छ। अब सक्नेलाई त भनिहाल्छ केही पनि नखानु भनेर। एक महिना भोकै बसेर त थोरै सुधे ब्राह्मण जस्तै थोडी छोराको वियोग भएमा कहाँ हुन्छ र है। कलौ अन्नगता प्राण, कलियुगका प्राणी कमजोर हुन्छन्। कलियुगमा सबैको प्राण अन्नमा बसिया छ। त्यही भएर कलियुगको मान्छे बाँच्न सक्दैन धेरै दिन अन्न नखाने हो। त्यही भएर खाने, भगवानलाई भोग लगाएर खाने, शुद्ध खाने, हविष्य। त्यही भएर त हविष्य खाने भन्नु नि त वाल्मीकि, हविष्य अन्न खानु। अनि के भन्नुहुन्छ, यही राजमाछादिको नखानु भनेर भन्नु हो। आमिष भनेको कुनै पनि कुरा नखानु, आमिषभित्र पर्नेवाला चिजहरू केही पनि नखानु। अब राजमाछहरू पनि मांस, कुनै पनि नसा लगाउने कुराहरू, मद बढाउने कुराहरू, यी सबै आमिष हुन्छन् हैन। अनि शल्य दूषितम, अब यो फलामको भाँडामा पकाएको पनि नखाने अरे यो महिनामा है। सधैँ होइन नि, भेलाएपछि त राम्रो स्वास्थ्यलाई राम्रो हुन्छ, तर यो व्रतमा त्यस्तो भनिएको छ। अनि भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च वर्जयत अरे। भाव दूषित और क्रिया दूषित, शब्द दूषित, अब जस्तै रूप दूषित। कोही चिज राम्रो छ तर देख्दाखेरि झल्को, कोही नराम्रो कुराको झल्को लाग्यो भने त्यो रूप दूषित भयो। शब्द दूषित भनेको कसैले रिस आएर नराम्रो शब्द बोलेर खान भन्छ नि, कसैले रिसले ल खा तेरा के भन्छन् भन्नु पनि अहिले भएन भन्छ। अब बुझ्नु है, त्यस्तो फोहोरो शब्द बोलेर दिएको अन्न खान हुँदैन, त्यो शब्द दूषित हुन्छ, शब्द दोष हुन्छ है। कसैले खान त शुद्ध कुरा खाए, तर यो त ऊ फलानु जस्तो रहेछ नि भन्नु भने के हुन्छ। त्यही भएर त्यस्तो चिजहरू नखाने अरे है। अनि अर्काको अन्न नखानु, परान्न नखानु हैन। किन परान्न कस्तो हामी व्रत गरेर बसेका छौँ, भोकै कष्ट पाएर बसेका छौँ, और अन्यायको धन होला, अन्न होला, अर्कालाई झुट बोलेर, छलेर, ढाँटेर, धोका दिएर, कसैको आँसु रगत बगाएर अनि कमाएको अर्जित अन्न होला, अनि त्यो खाइयो भने के हुन्छ। त्यही भएर यस्तो बेलामा सकेसम्म परान्न नखानु। अब हामी त जस्तै आश्रमवासीहरूलाई त परान्न नखाइ निर्वाह हुँदैन, के गर्ने भन्ने कसैलाई प्रश्न होला है। तर के छ भने आश्रममा आएको चिज भगवानलाई बनाएर भोग लगाएपछि परान्नको दोष मेटिन्छ, परान्न हुँदैन है। अस्ति पनि भनेको त्यो दोष समाप्त हुन्छ। किन भगवानको दृष्टि पर्ने बित्तिकै अमृतमय हुन्छ। भगवानका नजर दृष्टिमा अमृत हुन्छ। त भगवानको दृष्टि पर्यो भने त्यो अन्न अमृत हुन्छ, दोष मेटिन्छ। त्यही भएर
भक्तहरूलाई शास्त्रले र सन्तले गुरुजनले आदेश के दिन्छन् भने भगवान्लाई भोग नलगाइकन कहिल्यै नखानु। किनकि भगवान् यहाँ अहिले अगाडि आउँछ, आत्मार्थम पाचितम चान्नम आमिषम तद्बुधै स्मृतम मरे। आफूलाई भनेर पकाएर खाएको अन्न, दाल भात जे भए पनि, रोटी होइन, जो आफूलाई पकाएर खान्छ भने त्यसलाई पनि आमिष भने। अब यो त बडा गहिरो कुरा छ नि, बुझ्ने हो नि त है। त्यो आफूलाई भनेर पकाएर खानै हुने रहन्छ, त्यो त आमिष हुँदो रहेछ। कसलाई भनेर पकाउने त त्यसोलाई? खाने त आफूले, कसलाई भनेर पकाउने? यही त हो नि भक्तहरूको विशेषता, भगवान्लाई भनेर पकाउने। म भगवान्लाई प्रसाद बनाउँदैछु, भगवान्लाई भोग बनाउँदैछु, मलाई बनाउँदैछु भने एउटा भक्तलाई गएर कसैले सोध्छ भोजन बनाउनु लागेको बेला, भोजन कसलाई बन्दैछ है? संसारीले भन्छ केटाकेटीलाई बन्दैछ, अथवा आफूलाई बन्दैछ, अथवा स्वामीलाई बन्दैछ होइन। परिवारलाई बनाउँछु, कसलाई बनाउने भन्छन् झर्केर कसै होइन। तर एउटा भक्तलाई गएर सोध्नुहोस्, हामी यो कसलाई बन्दैछ? प्रभुको प्रसादी बन्दैछ, भगवान्को भोग बन्दैछ। फरक यति हो, आफूलाई बनाउँदैछु भन्ने मान्छेले पकाउँदा पकाउँदै तात्तातै थाला पस्केर खान थाल्छ, जुठो चोखा पनि ख्याल हुँदैन। अझै भगवान्लाई भनेर बनाउँछ, उसले पुरा बनाइसकेपछि शुद्ध थालमा पस्केर भगवान्लाई टकारेर तुलसी जल छोडेर अर्पण गरेर भगवान्लाई भोग लगाएर अनि नैवेद्य बनाएर खान्छ। त्यो आफूलाई पकाएर खाएको भएन नि। त्यही गरी आत्मार्थम पाचितम भने आफूलाई भनेर पकाएको अन्न नै आमिष अन्न हो। अहिले धेरै अघि बुझ्नुपर्ने कुरा हो। अनि अर्कासँग द्रोह नगर्ने, भने झगडा लडाइँ झगडा कसैसँग नगर्ने, अनि दुराचार व्यभिचार आदिबाट टाढै रहने, सकेसम्म ब्रह्मचर्यमा रहने, भयमा सुत्ने है, यसो नियम गर्नुपर्छ। अनि तीर्थयात्राको बिना परदेश पनि नजाने। अब तीर्थयात्रा जस्तै हामी कहीँ वृन्दावन भनेर जान्छौँ, हरिद्वार गङ्गा नुहाउन भनेर जान्छौँ, देवघाट गङ्गा नुहाएर आउन त भनेर जानु भयो है। नत्र भ्रमण गर्नलाई जाऊँ, घुम्नलाई जाऊँ, देख्नलाई जाऊँ भनेर यो महिनामा पुरुषोत्तम भगवानको आराधना गर्ने व्यक्तिले जान हुँदैन। त्यही लेखा छ यहाँ, तीर्थम बिना प्रयाणम च परदेशम परित्यज्य। तीर्थयात्राको बिना परदेश नजाने। अनि देव वेद द्विजानम गुरुको व्रतिनम तथा, देवतालाई, वेदलाई, ब्राह्मणलाई, गुरुलाई, अनि गाईलाई र ब्रह्मचारीलाई, अनि स्त्रीलाई, राजालाई, सन्त महात्माहरूलाई निन्दा गर्न हुँदैन। औ कदाचित निन्दा गर्यो भने व्रत भङ्ग हुन्छ। अनि सकेछन् अर्काको कुरा काट्ने बानी व्रतीले गर्न हुँदैन। अर्काको नचाहिँदो कुरा काट्ने, फलानाले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, फलानु त्यसो, फलानु यस्तो, फलानु यस्तो, यो अनावश्यक कुरा हो के? अनावश्यक कुरा गर्न भगवान्का भक्तले सुहाउँदैन। अब त्यसमा पनि पुरुषोत्तमको व्रत गर्ने मान्छेलाई त बिल्कुल सुहाउँदैन। अस्तु खेर फलहरूमा ज्यामिर भन्छ नि, यसलाई आमिष मानिएको छ। फलहरूलाई मान्दैन। अनि मसुरो आइसकेको बासी अन्न खान हुँदैन। अनि अजागो महिषी दुग्धाल अन्य दुग्धम महामिषम अरे, बाख्राको र गाईको भैँसीको बाहेक अरू कसैको पनि दुध खान हुँदैन, पिउन हुँदैन। अरू दुध आमिष हुन्छ होइन। बाख्राको र गाईको भैँसीको मात्रै चोखो हुन्छ, अरू दुध चोखो हुँदैन। हामीहरूले यहाँ त अरूको त चलन छैन। जस्तै राजस्थानमा ऊँटको दुध खान्छौँ, कहीँ भेडाको दुध खान्छौँ होइन। त्यही भएर राजस्थानमा कहाँबाट गाई भैँसीको दुध पाउँ, उहाँ त ऊँटको दुध। ऊँटको दुध नतताइकन राख्ने भने 1 घन्टापछि हेर्ने पनि किरा परिहाल्छ नि। त्यति छिटो बिग्रन्छ, त्यति छिटो। त्यही भएर यी सबै दुधलाई दुध भए तापनि, चलन भए पनि आमिष हुन्छ भन्ने। गाई भैँसीको अरू बाख्राको पनि दुध उत्तमै मानिएको छ, शुद्ध मानिएको छ। अस्तु के अनि ताम्रपात्र स्थितम गव्यम,
तामाका भाँडामा राखेको गाईको दुध होस् कि दही होस् त्यो बिल्कुलै अशुद्ध हुन्छ, त्यो आमिष हुन्छ। तामाका भाँडामा गाईको दुध दही कहिल्यै नराख्नु। गव्यम गव्य भनेको त घिउ पनि आउँछ, घिउ पनि राख्नु भयो भने दुध दही तामाका भाँडा नराख्ने अरे है। अनि यो यतातिर त हुँदैन, त्यो छालाको थैलामा पानी राखेर पिउँछन्, त्यो पनि गर्न हुँदैन होइन। चर्मणी जलम चर्मणी संस्थितम अरे गराउनु। अब ब्रह्मचर्यमा रहनु, भैँमा सुत्नु पहिले भनियो। अब पत्र बल्याम त भोजन टपरीमा खानु भने यहाँ, पर हजार वर्ष त टपरी खाने गाह्रो छ, टपरी पाउने गाह्रो है। योभन्दा त हाम्रो पहिलाकै ठिक थियो जस्तो लाग्छ, टपरी दुर्लभ हुँदैन। यो भनेको तात्पर्य खालि शुद्धताको लागि हो। भाँडा खाना धातु भाँडा खाना हुन्न भने होइन है, तर के भने कसले मालेको, कस्तो मालेको, चोखो छ कि छैन भन्ने विचार गर्नु। त्यही भएर आफैले मालेको राम्रो चोखो भाँडो भयो के हुँदैन भनेको पनि तात्पर्य बुझ्न पर्यो नि। सबै एकदमै त्यसैको शब्दकै पछि जानुभन्दा पनि भाव बुझ्नु पर्यो। प्राय गरेर त्यो जल्दबाजीमा मार्दाखेरि उस्तैले मान्दाखेरि मैले भाँडा जुठी छोडे खेर अस्तु। त्यही भएर पत्रावल्याम त भनेको चौथो प्रहरमा भोजन गर्नु, दिनभरि भजन गर्नु, त्यही भएर चौथो प्रहर भनिहाल्यो। अब बिहानै भोजन गरे भजन के गर्ने, त्यही भएर चौथो प्रहरमा। अनि रजस्वला अन्त मिलेक्ष पति प्राप्तिहरूसँग नबोल्ने अरे है, न छोइने नबोल्ने, अशुद्ध हुन्छन् भनेर। त्यो पनि घृणा गरेर होइन, घृणामूलक होइन, तर अशुद्ध शुद्धता बच्नको लागि। किनकि व्रत गर्ने मान्छे शुद्ध हुन्छ। अब कोही ननुहाएको होला, धिसगाएका लुहैसित होला, अब कपडै फेरेको होइन, अनि अशुद्ध भएन त यिनी कुरा ख्याल त गर्नु पर्यो। अब नबुझ्ने मान्छेले यो नफरत गरेको, घृणा गरेको भनेर दुष्प्रचार गरिदिन्छ। घृणामूलक होइन, व्यवस्थामूलक, व्यवस्थाको लागि हो। खेर छोडौँ यिन कुराहरू। दृढ वेद वायस्य नवदेत। यो ब्राह्मणको वेदको निन्दा गर्ने, द्वेष गर्ने द्रोहीहरू छन्, तिनीहरूसँग बोल्दा पनि नबोल्नु। किन गाई ब्राह्मण साधुको निन्दा गर्ने मान्छे अपवित्र हुन्छ, चाहे जुसुकै होस्। अब त्यस्ताकोसँग व्रत गर्ने मान्छे नबोलेकै राम्रो हुन्छ। अनि कौवाले नजर लगाएको अन्न खानु हुँदैन। अब कौवाले नजर गरेको अन्न नखाने भने अब बुझ्नु पर्यो आफै है, किनभने। अनि शुद्धको अन्न नखाने, दुबारा पकाएको नखाने। एक बार पकाएकोलाई सेलाइदियो भने फेरि पकाउनु चलन, त्यो नखाने। अनि डढेको अन्न नखाने है। पल्लान्नम लसुनम मुस्ताम छत्राकम। अब यो त हामीको चलन छैन, किन भनिरहनु पऱ्यो है। लसुन, प्याज, च्याउ यस्ता कुराहरू है। अब यो हामी प्रायः कहिले पनि नखानेलाई के कोट्याइरहनु पऱ्यो है, नखाने। त्यही पनि अब खाने मान्छेले पनि व्रतमा नखाने, यो महिना कमसेकम नखाने है, यो महिनामा सकेसम्म नखाने। अनि कुबिन्डो भन्छन् नि, त्यो पनि नखाने, भान्टाहरू नखाने, अनि अशुद्ध चिज हुन्छ। अब च्याउ मान्छेले कति खोजी खान्छ, बडा क्या खान पाइयो भने कति महँगो हालिहाली खान्छन्, मान्छेलाई रहर हुन्छ। ठिकै छ, आएपछि त्यस्तो खानेले पनि यो बेलामा नखाने है। अब हामीहरू त प्रायः खाँदैन, अझ के चर्चा गर्ने जस्तो धेरै। त्यही भएर अब बुझ्नु। आजको सागहरू पनि धेरै कुरा निषेध गरिरहेको छ। अनि कालो साग त हुन्छ भन्यो, यहाँ फेरि अरू सागलाई मना गर्यो। त्यो आफै विचार गर्ने। सागहरूमा प्रायः के हुन्छन् भने किटाणुहरू, त्यो भएर भनेको साग अशुद्ध भएर भने होइन, अशुद्ध भने ध्यान दिनु। कोही तिथि हेरेर कोही कुरा छोड्नु भने त्यो तिथि हेरेर छोड्ने भनेको धेरै अशुद्ध भएर भने आएन। अनि एउटा कुरा, जे चिज मैले पुरुषोत्तम महिना छोड्छु भनेर कसैले सङ्कल्प गर्छु भने त्यो पुरुषोत्तम महिना सकेपछि फेरि त्यही चिज दान गरेर बल्ल खाने हो, नजोइ खान पाइन्न। छोड्छु भने सङ्कल्प गरेपछि छोडियो नि, त्यो एक बार फेरि दान गरेपछि बल्ल दुबारा खानु पर्यो। त्यो चाहिँ खानेकुरा पनि कोहीले यो महिनामा मैले छोड्छु भनेर छोड्छु भने अब आउनुहोस्। अब यी कुरा सामान्य कुरा हो, छोड्ने ग्रहण गर्ने भन्ने पनि मूल कुरा यति बुझौँ। हामीले अशुद्ध चिज, दूषित चिजहरू
अनि भारी चिजहरू, गरिष्ठ चिजहरू, बासी चिजहरू, सडी गरेका चिजहरू, अनि यी खाँडेका हुन्छन् यो, जस्तै सिन्की फिन्की गुन्द्रुक के भन्छन् यो अचार जुन जो भाँडाको अमिलो बनाएर यस्ता यस्तै नखाने आफै बुझ्ने है, यस्ता यस्तै चिजहरू प्रायः नखाने। अब यी कुरा छोड, धेरै नियम जति गर्ने जस्तै हो। नियमभन्दा ज्यादा प्रेमतिर अहिले सरौँ है। मुख्य कुरा के गर्ने, पुरुषोत्तममा के गर्ने त्यो सबै नियम बारे ध्यान दिनु। श्रीमद्भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे। श्रीमद्भागवतको कथा श्रवण गर्नु योभन्दा राम्रो उत्तम कार्य केही हो। भागवतको महिमा पुरुषोत्तम महिनामा यति हुन्छ भन्ने कुरा त्यो त तत्पुण्यम वचसा वक्तुम विधातापि न शक्यते। ब्रह्माजीले पनि यसको महिमा बताउन सक्नु। त्यही भएर त हामीले हिजोबाट विषय फेरि अलग ज्यादा जोस् भागवत सुरुबाटै आवृत्ति गरेका छौँ भने। अनि शालग्रामार्चनम कार्य, भगवान् शालिग्रामको अर्चना गर्ने सकेछन् पुरुषोत्तम महिनामा 1,00,000 तुलसी चढाउन सक्छ भने त्यसको पुण्य कति हुन्छ त्यसको कोही तुलनै छैन, मुखले बताएर सकिँदैन। त्यसको तस्य पुण्यम अनन्तकम, तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम भने। अनि पुरुषोत्तम महिना भागवत सुन्ने, सकेछन् माथि बताएका नियमहरू पालन गर्ने, अनि यो तुलसी 1,00,000 तुलसी चढाउने कोही अगर भक्त छ यो पुरुषोत्तम महिना भने यमराजका दूत त्यसलाई देखेर डराउँछन् अरे टाढी भाग। जस्तै सिंहलाई देखेर हात्ती डरले भाग्छ, त्यो पुरुषोत्तमको व्रत गर्नेवाला भक्तलाई देखेर यमराजका दूत भाग्छन्। अब आफै बुझौँ कति महिमा रहेछ। यथोक्त वर्तिनं दृष्ट्वा मासेसे पुरुषोत्तम यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजः एतन् मासव्रतं राजन श्रेष्ठं कर्त शतादपि। 100 यज्ञ गर्नुभन्दा पुरुषोत्तम महिनाको व्रत गर्नु अझै उत्तम हुन्छ अरे, श्रेष्ठ। केलाई भन्नु, किनकि 100 यज्ञ गर्नेवाला पनि अश्वमेध यज्ञ चाहे राजस्व यज्ञ चाहे वाजपेयी यज्ञ कुनै पनि यज्ञ 100 यज्ञ गर्नेवाला पनि स्वर्ग गएर पुण्य भोगेर पनि फर्केर यहीँ आउँछ। पर 1 महिना पुरुषोत्तमको व्रत गर्नेवाला सिधै गोलोक धाम जान्छ, फर्केर आउँदैन। अनि को श्रेष्ठ हो आफै विचार, कति महिमा रहेछ आफै विचार गरौँ है। पृथ्वीमा यानि तीर्थानी क्षेत्राणी सर्वदेव, पृथ्वीमा जति तीर्थ छन्, जति देवता छन् हैन, जति क्षेत्र छन्, ती सबै उसका देहमा आएर शरीरमा आएर बस्छन् अरे, जसले पुरुषोत्तमको व्रत गर्छ, आराधना गर्छ। तद्देहे तानि तिष्ठन्ति या कुर्या पुरुषोत्तम दुःस्वप्नम चैवदारी। कसैले नराम्रो सपना देख्छ है, त्यो उसको दोष लाग्दैन, दोष मेटिन्छ, दरिद्रता मेटिन्छ। अनि दुष्कृतम भनेको पाप, तीनै प्रकारका कायिक वाचिक मानसिक तीनै प्रकारका त्रिविध पापहरू यो व्रत गर्नेलाई त्यसका नाश हुन्छन्। तत्सर्वं विलयं याति पुरुषोत्तम सेवायम निश्चलम हरिसेवकम विघ्ना रक्षन्ति सत्राद्या। माने अगर कोही विघ्न बाधाहरू आएछ भने पनि पुरुषोत्तमको व्रत गर्नेवाला भक्तलाई इन्द्रादि देवताहरूले रक्षा गर्छन् अरे विघ्नदेखि। किन, यो पुरुषोत्तम भगवानको भक्त हो भनेर माया गर्छन्, रक्षा गर्छन् है। और पुरुषोत्तमको व्रत गर्नेवाला, आराधना उपासना गर्नेवाला भक्तलाई भूत प्रेतले पनि सताउँदैनन्, दुःख दिँदैनन् अरे। भूत प्रेत पिशाचार्य न तिष्ठन्ति, त्यसको अगाडि नै आउँदैनन्। विधिना एवं यो विधिना राजन कुर्या श्री पुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। अब 1000 जिब्रा भएका शेष भगवानले पनि पुरुषोत्तमको व्रत गर्नेवाला भक्तको महिमा, अब यसको महिमा वर्णन गर्न सक्दैनन् भनेपछि अब हामी आफै बुझौँ। अब अगाडि अब दिव्यदानहरूको महिमा अझै के छ महिमा, अब यो भोलिको अध्यायमा वाल्मीकि ऋषि बताउँछु, आजलाई भयो भन्नुहुन्छ। कहिले श्री पुराण पुरुषोत्तम भगवानको